परमेश्वरको पवित्र नामको प्रशंसा This होस्। morning for meditation, turn to a Bible to book of Exodus. आज बिहान हाम्रो वचन ध्यानको निम्ति हामी आफ्नो बाइबल पल्टाउँ प्रस्थानको पुस्तक Book of Exodus chapter 8 and verse 16 and 17. अनि प्रस्थान 8 अध्यायको 16 र 17 पद। तब परमप्रभुले मूसालाई भन्नुभयो, हारूनलाई भन, आफ्नो लौरो पसार र जमिनको धुलोलाई हिर्काऊ र त्यो सारा मिश्र देशभरि झुम्राहरू बनोस्। अनि उनीहरूले त्यसै गरे। हारूनले आफ्नो लौरो लिएर आफ्नो हात पसारे र जमिनको धुलोलाई हिर्काए र त्यो मानिसमा र पशुमा झुम्राहरू बन्यो। जमिनको सबै धुलो सारा मिश्र देशभरि झुम्राहरू बन्यो। And the Lord said unto Moses, Say unto Aaron, Stretch out thy rod, and smite the dust of the land, that it may become lice throughout all the land of Egypt. And they did so, for Aaron stretched out his hand with his rod, and smote the dust of the earth, and it became lice in man and in beast. All the dust of the land became lice throughout all the land of Egypt. Praise be His holy name. उहाँको पवित्र नामको प्रशंसा होस्। We all know about the 10 plagues in Egypt. हामी सबैले थाहा छ मिश्र देशमा भएका 10 वटा विपत्तिहरू। In order to bring the people of God out of the land of Egypt, अनि परमेश्वरको जनलाई मिश्र देशबाट बाहिर निकालेर ल्याउनको लागि God has brought these 10 plagues in that land. परमेश्वरले त्यस देशमा यो 10 वटा विपत्तिहरू ल्याउनु भयो। Praise be to God. परमेश्वरको प्रशंसा होस्। He sent the 10 plagues just to bring the people of his own people from that land. उहाँको आफ्नै प्रजाहरूलाई त्यस देशबाट बाहिर निकालेर ल्याउनको निम्ति मात्र उहाँले 10 वटा विपत्तिहरू पठाउनु भयो। Out of these 10 plagues, यी 10 वटा विपत्तिहरू मध्ये some plagues he just performed through his rod. अनि केही विपत्तिहरू उहाँको लौरोबाट चाहिँ त्यो निर्माण भएको थियो। Within this Exodus, you can see 4 things or 4 plagues which came through that rod. अनि ती 4 वटा विपत्तिहरू चाहिँ यस लौरोबाट निस्केर आएको हामी देख्न सक्छौं। Praise be to God. परमेश्वरको प्रशंसा होस्। Most of the Sunday school children know about these 10 plagues by heart. प्राय जसो सन्डे स्कुलका विद्यार्थीहरूलाई यस 10 वटा विपत्तिहरू उनीहरूलाई कण्ठै थाहा छ। Chapter 7 verse 12, we could see the first plague. 7 अध्यायको 12 पदमा हामीले पहिलो विपत्तिको बारेमा देख्न सक्छौं। That is the serpent, the rod of Aaron swallowed all the rod of magicians. अनि त्यो चाहिँ जुन हारूनको लौरोले सम्पूर्ण जादुगरहरूको लौरोहरूलाई निलिदिएको। Chapter 7 verse 17, we could see the second plague. अनि 7 को 17 पदमा हामी दोस्रो विपत्ति देख्न सक्छौं। Water turned into blood. अनि पानी चाहिँ रगतमा परिणत भएको। The third plague we could see in chapter 8 and verse 3. तेस्रो विपत्ति हामी 8 को 3 पदमा देख्न सक्छौं। Entire land was filled with the frogs. अनि पुरै देश चाहिँ भ्यागुताहरूले भरिएको थियो। Fourth, now we read that is 8 chapter 16th verse. चौथो चाहिँ अहिले हामीले 8 को 16 पदमा पढेको। The entire land filled with the lice. अनि पुरै देशहरू जुम्राहरूले भरियो। And the fifth one, 8 chapter 24th verse. अनि पाँचौं चाहिँ 24 पदमा Swarm of flies. अनि जुन त्यहाँ एकदमै झिंगाहरू। Sixth plague. अनि छैठौं जुन विपत्ति चाहिँ Chapter 9 verse 3. 9 को 3 पदमा The grievous murrain. 8. खोरे रोगहरू लागेको। Seventh, सातौं 9th chapter, the 9th verse. 9 को 9 पद The entire land, the people, bodies were filled with boils, sore boils. पुरै देशका मानिसहरूको शरीरभरि पुरै भतभती पोल्ने खटिरा लागेको थियो। 8th plague. 8औं विपत्ति 9th chapter verse 18. 9 को 18 पद The hail was there. त्यहाँ असिना बर्सियो। The hailstorm, that means entire plants and all the vegetarian kingdom, animal kingdom, everyone started to be destroyed. अनि त्यो असिनाद्वारा सम्पूर्ण देश वनस्पतिहरू र जीवजन्तुहरू नष्ट भए। 9th. 9 10th chapter verse 4. 10 अध्यायको 4 पद A locust came in that land यस देशमा सलहहरू आए and it destroyed all the crops, all the fields. र त्यसले सबै खेतबारीहरू नष्ट गरे। The last one, अन्तिम चाहिँ slaying the firstborn in Egypt. र मिश्र देशमा जन्मेको जेठहरूलाई मार्नु। Chapter 11 verse 5. 11 को 5 पद So these are the 10 plagues which God brought into the land of Egypt in order to deliver his people. र आफ्नो प्रजाहरूलाई छुटकारा दिनको निम्ति उहाँले मिश्र देशमा ल्याउनु भएको 10 वटा विपत्तिहरू यिनै थिए। Now the passage we read, अहिले हामीले पढेको खण्डमा there God commanded Moses to stretch forth his rod अनि त्यहाँ परमेश्वरले मूसालाई चाहिँ उसको लौरो पसार्न लगाउनु भयो and smite the dust of the land. र त्यस धुलोलाई देशको धुलोलाई हिर्काउन लगाउनु भयो। Accordingly, Aaron stretched the rod and smote the dust of the earth. अनि त्यही अनुसार हारूनले चाहिँ त्यस भुइँको धुलोलाई हिर्काए। So here the point to be noted is
dust of the earth. यहाँ हामीले टिप्नु पर्ने कुरा भनेको जमिनको धुलो। So just I would like to explain about this. What is this dust? यो धुलो के हो भनेर म तपाईहरुलाई व्याख्या गर्नेछु। Praise be to God. परमेश्वरको प्रशंसा होस्। When Aaron smote the dust of that land, जब हारूनले त्यस जमिनको धुलोलाई हिर्काए and it became lice in man and in beast. र त्यो चाहिँ मानिसमा साथै जीव जन्तुहरुमा चाहिँ जुम्रा बन्यो। You know, this lice means sometimes the people used to scratch their head and take that. This is not that lice. अनि यो जुम्रा चाहिँ मानिसहरुले त्यो शिर कन्याएर टाउकोबाट निकाल्ने जुम्रा होइन। And in this context, we can see the truth of cross. यस खण्डमा हामीले क्रुसको सत्यतालाई देख्न सक्छौं। That's what I would like to mention this morning. केही कुरा आज बिहान म यहाँ उल्लेख गर्न चाहन्छु। When Aaron smote the dust of the land, जब हारूनले त्यस जमिनको धुलोलाई हिर्काए, there comes lice and it comes upon man and beast. अनि त्यहाँ चाहिँ जुम्राहरू बनेर त्यो जुम्रा मानिस सँगसँगै जीव जन्तुहरू माथि पर्यो। Praise be to God. परमेश्वरको प्रशंसा। When we read about the dust of this earth, जब हामीले यस पृथ्वीको धुलोको विषयमा पढ्छौं, immediately we will come to know one truth, तत्काल हामीलाई एउटा सत्यता थाहा हुन्छ, which is mentioned in Genesis chapter 2 and verse 7. जुन उत्पत्ति 2 को 7 मा उल्लेख गरिएको छ। Genesis chapter 2 and verse 7. उत्पत्ति 2 को 7 पद। अनि परमप्रभु परमेश्वरले मानिसलाई जमिनको माटोबाट रच्नुभयो अनि तिनको नाकका प्वालहरूमा जीवनको सास फुकिदिनु भयो र मानिस जिउँदो प्राणी बने। And the Lord God formed man of the dust of the ground and breathed into his nostrils the breath of life, and man became a living soul. God created man out of the dust of the earth. परमेश्वरले मानिसलाई जमिनको धुलोबाट रच्नुभयो। Praise be to God. परमेश्वरको प्रशंसा हो। When he created man out of the dust, जब उहाँले मानिसलाई यस धुलोबाट बनाउनु भयो, it was only dust, that's all. त्यो केवल धुलो मात्र थियो। There's no movement in that. त्यसमा कुनै हलचल थिएन। When he breathed in his nostril, जब उसको नाकको प्वालमा जीवनको सास or when फुकिदिनु he भयो, blew his spirit into that body, जब त्यस शरीरमा उहाँको आत्मा हालिदिनु भयो, it became a flesh, bone and everything. तब त्यहाँ चाहिँ शरीर मासु रगत सबै बन्यो। Praise be to God. परमेश्वरको प्रशंसा When हो। God created these things, जब परमेश्वरले यी कुराहरूलाई सृष्टि the गर्नुभयो, adversary enemy, he was just keep on looking unto this creation. त्यो विरोधी शत्रुले चाहिँ यस सृष्टिलाई हेरी बसेको थियो। Because God didn't create that man and he just left like that. अनि परमेश्वरले मानिसलाई सृष्टि गर्यो त्यतिकै छोड्नु भएन। The enemy, who is a fallen angel, त्यस शत्रु अथवा त्यस पतित स्वर्गदूत, he was in the kingdom of God. ऊ पहिले परमेश्वरको राज्यमा थियो। He was with God. ऊ परमेश्वरसँगै थियो। Night and day he was praising and glorifying God. दिन रात उसले परमेश्वरको प्रशंसा गर्थ्यो, महिमा गर्दथ्यो। Because of his sin, he cut down from that place. उसको पापको कारण हो त्यस ठाउँबाट उसलाई तल खसालियो। When he fallen to the ground, जब उस त्यस भुइँमा ढल्यो, the earth became void, त्यसपछि पृथ्वी शून्य भयो, which we read in Genesis 1:2. जुन हामी उत्पत्ति 1 को 2 मा पढ्न सक्छौं। It's full of darkness. त्यो चाहिँ पुरा अँध्यारोले ढाकियो। Not only that, according to Isaiah chapter 14, त्यति मात्र हैन, एशिया 14 अध्याय अनुसार he made this world desolate. उहाँले यस पृथ्वी संसारलाई चाहिँ एकदम उजाड That means बनाइदियो। corrupted the earth. यस अर्थात एकदम भ्रष्ट पृथ्वी। Now this fallen angel, which is to say the devil, यस पतित स्वर्गदूत जसलाई शैतान भनिदछ, he saw the creation of God. उसले परमेश्वरको सृष्टिलाई देख्यो। So after all a mud, त्यो त केवल एउटा माटो हो, after all a dust, त्यो केवल धुलो हो। God gave him a life. परमेश्वरले उसलाई जीवन दिनुभयो। All the flesh and bones are together, joined together. सबै मासु हड्डीहरू एकसाथ मिसियो। But God didn't leave him there. तर परमेश्वरले उसलाई त्यही छोड्नु When we भएन। read in Psalms 8 and verse 5, जब हामी भजन संग्रह 8 को 5 मा पढ्दछौं, thou made him little lower than angel तपाईले उसलाई स्वर्गदूतहरुभन्दा केही तलको बनाउनु भयो and crowned him with the glory and honor. र उसलाई महिमा र आदरले मुकुट पहिराइदिनु भयो। Psalms 8 and verse 5. भजन संग्रह 8 को 5। किनकि तपाईले उसलाई स्वर्गदूतहरूभन्दा केही कम बनाउनु भयो र उसलाई महिमा र आदरको मुकुट पहिराउनु भयो। For thou hast made him a little lower than the angels and hast crowned him with glory and honor. He couldn't tolerate this. उसले यो कुरालाई सहन सकेन। So after all dust, ऊ केवल एउटा धुलो मात्र हो। how can this man become honor and glory? How can be crowned with glory? यो मानिसलाई कसरी महिमा र आदरको मुकुट पहिराइयो? It's a little lower than angel. ऊ चाहिँ स्वर्गदूतहरुभन्दा केही कम थियो। That means when God created angel, there was no growth in them. त्यसको अर्थ स्वर्गदूतलाई सृष्टि गरिँदाखेरि स्वर्गदूतमा कुनै उन्नति थिएन। When they were created, they're perfect. उनीहरू सृष्टि गरिँदा नै सिद्ध थिए। But when man was made, तर जब मानिसलाई he बनाइयो, was made little lower than angel, which means he had a growth. उसलाई
स्वर्गदूत भन्दा केही तल कममा बनाइयो, जसको अर्थ ऊ चाहिँ वृद्धि हुनु पर्थ्यो। Praise be to God. परमेश्वरको प्रशंसा होस्। But not only that, God kept him next to him. त्यति मात्र हैन, परमेश्वरले उसलाई आफूसँगै राख्नुभयो। He crowned him in all honor and glory. उसलाई सारा आदर र महिमाको मुकुट पहिराउनु भयो। This he couldn't tolerate. यो उसले सहन सकेन। So he wanted to bring that man again into the dust form. त्यसपछि उसले मानिसलाई फेरि धुलोकै रूपमा परिणत गर्न चाह्यो। Praise be to God. परमेश्वरको प्रशंसा As होस्। long as the spirit is in man, मानिस भित्र आत्मा रहन्जेलसम्म his flesh and bone will be there. उसको हड्डी र मासु त्यही रहन्छ। Once the spirit is taken away, आत्मा एकपटक लगिएपछि again he'll come back to the dust. त्यो फेरि त्यस माटोमै फर्कन्छ। Praise be to God. परमेश्वरको It's प्रशंसा not होस्। so easy to take away the spirit of man. अनि मानिसबाट त्यो आत्मा निकाल्न त्यति सजिलो छैन। When you read in book of Job chapter 34, जब हामी अय्युबको पुस्तक 34 अध्यायमा पढ्दछौँ, book of Job chapter 34 verse 14 and 15, अय्युब 34 को 14 र 15 पद, यदि उहाँले त्यसमाथि आफ्नो मन लगाएर आफ्नो आत्मा र आफ्नो सास आफू कहाँ भेला गर्नुभयो भने सबै प्राणीहरू एकसाथ नाश हुनेछन् र मानिस माटोमा फर्केर जानेछ। If he set his heart upon man, if he gather unto himself his spirit and his breath, all flesh shall perish together, and man shall turn again unto dust. when the spirit will take it away from him, all flesh will perish. जब उसबाट आत्मा निकालेर लगिन्छ भने सबै शरीर चाहिँ नाश हुनेछ। So devil applied this plan or this formula in the life of man. र शैतानले यस जुन सूत्रलाई चाहिँ मानिसको जीवनमा प्रयोग गर्न खोज्यो। As long as the spirit is in him, उसमा ऊ भित्र आत्मा रहन्जेलसम्म he has flesh, he will glorify God, everything will be there. उसँग शरीर छ, उसले सधैँ परमेश्वरको महिमा गरिरहन्छ। But very clearly says, तर यहाँ स्पष्ट भनिएको छ, when the spirit is taken away from him, यदि उसबाट आत्मा खोज्यो भने all this flesh will perish. उसको सबै शरीर नाश हुनेछ। So with this cunning subtlety, यस धूर्तताद्वारा नै he spoke to that man. उसले त्यस मानिससँग बोल्यो। His only plan, this man must come to the dust place or in the position of dust. उसको एउटै योजना भनेको मानिस फेरि त्यही धुलोकै अवस्थामा फर्कियोस्। He should not continue with the glory and honor. ऊ चाहिँ यस आदर र महिमामा निरन्तर अघि नबढोस्। Where God has kept him, he should come down. परमेश्वरले जहाँ उसलाई राख्नु भएको छ त्यसबाट ऊ तल झरोस्। That's why regarding him in John the Gospel chapter 8 and verse 44 we read. त्यही विषयमा हामी योनाको सुसमाचार 8 अध्यायको 44 पदमा पढ्दछौँ। We read about the enemy, we read about the devil, we read about the Satan over there. हामी त्यहाँ त्यस शत्रु शैतान जो दियाबोलसको विषयमा पढ्दछौँ। He is a liar and the father of the liar. ऊ चाहिँ झुट र झुटको पिता हो। It's not today. From the beginning he is a murderer. आज मात्र हैन, सुरुदेखि नै यो हत्यारा थियो। Praise be to God. परमेश्वरको प्रशंसा He होस्। doesn't want any man to abide in that position, in the creative position. उसले कुनै पनि मानिस सृष्टि गरिएकै स्तरमा बसिरहेको हेर्न चाहेन। That's why he spoke to Adam. त्यसै कारण उसले आदमसँग भन्यो, He spoke to Eve. उसले हव्वासँग भन्यो, Made them to commit sin. उनीहरूलाई पाप गर्न लगायो, Made them to transgress the law of God. परमेश्वरको व्यवस्था भङ्ग गर्न लगायो। That we all know in Genesis chapter 3 we read those things. हामी सबैलाई उत्पत्तिको किताबको ती कुराहरू थाहा छ। When man committed sin, जब मानिसले पाप गर्यो, ultimately the spirit or the thing which of God, it has gone away from him. अन्तमा मानिस त्यस आत्मा अथवा परमेश्वरले दिनुभएको चिज उसबाट हटेर गयो। Even God also looked unto that man. अनि परमेश्वरले पनि त्यस मानिसलाई हेर्दा, Adam, with a great plan I have created you. आदम एउटा ठुलो योजना सहित मैले तिमीलाई सृष्टि गरेको छु। I have kept you in my garden. मैले मेरो बगैँचामा तिमीलाई राखेको छु। Genesis 2:15. उत्पत्ति 2 को 15। God brought that man, took that man and kept him in garden in order to maintain and dress it. अनि परमेश्वरले त्यस आदमलाई चाहिँ त्यस बगैँचामा ल्याएर राख्नुभयो र त्यसलाई आशीष दिनुभयो। Adam, didn't I keep you in that garden for that purpose? अनि आदम तिमीलाई के मैले यही उद्देश्यको निम्ति त्यो बगैँचामा Then राखेको why did you commit sin? तिमीले किन पाप गर्यौ? Why did you transgress my laws? तिमीले मेरो व्यवस्थाहरू किन भङ्ग गर्यौ? That's what God said unto Adam. त्यही कुरा परमेश्वरले आदमलाई भन्नुभयो। Genesis chapter 3 verse 19. उत्पत्ति 3 को 19। Genesis 3:19. उत्पत्ति 3 को 19। तिमी माटोमा नफर्कुन्जेल, किनकि तिमी यसैबाट निकालेका हौ। तिमीले आफ्नो निधारको पसिनाले रोटी खानेछौ, किनभने तिमी माटो हौ र माटैमा फर्किजानेछौ। In the sweat of thy face shalt thou eat bread till thou return unto the ground, for out of it was thou taken, for dust thou art, and unto dust shalt thou return. The dust thou shalt return. तिमी माटैमा फर्कनेछौ। God also had to agree with the devil now.
अब अहिले शैतान परमेश्वरले पनि शैतानसँग Because सहमति गर्नु पर्यो The creation is committed sin. किनकि सृष्टिले पाप गर्यो But the only plan of the devil is किनकि शैतानको एउटा मात्र योजना थियो to brought him down. उसलाई तल खसाल्नु Or once again he has to come to the dust. अथवा एकपटकको माटोमा फर्किनु Praise be to God. परमेश्वरको प्रशंसा होस् Without knowing the plan of God, परमेश्वरको योजनालाई नजानिकन even we, the children of God, sometimes we become to the dust. अनि कहिलेकाहीँ हामी परमेश्वरका जनहरू पनि यस धुलो माटोमा फर्किन सक्छौं We obey the voice of devil rather than the voice of God. परमेश्वरको आवाजको सट्टा शैतानको आवाजलाई हामी मान्छौं We just do the will of our own rather than the will of God. परमेश्वरको इच्छाको सट्टा हामी आफ्नै इच्छा गर्दछौं Praise be to God. परमेश्वरको These प्रशंसा होस् all things make us to come down to the earth or dust. यी सबै कुराहरूले हामीलाई धुलोमा फर्काएर ल्याउँछ Thou was created from the dust, thou shalt return to the dust. तिमी माटीबाट बनेका हौ र माटोमै फर्किने छौ Praise be to God. परमेश्वरको प्रशंसा होस् First creation of God totally disappointed God. अनि पहिलो सृष्टिले परमेश्वरलाई एकदम निराश बनायो Praise be to God. परमेश्वरको प्रशंसा Now होस् turn to the serpent. अब हामी त्यो सर्पलाई हेरौं No, God turned to serpent and he said unto that serpent, अनि परमेश्वर सर्पतर्फ फर्केर त्यो सर्पलाई भन्नुभयो because he had the grievousness of this man. किनकि उससँग यस उहाँसँग मानिसको दुःख After थियो grieving for that man, त्यस मानिससँग दुखित भएको he कारण said, thou shalt return unto dust. उसलाई भन्नुभयो त माटोमै फर्किने छ Just a sort of a curse came in his life. यस प्रकारको शराप उसको जीवनमा आयो Praise be to God. परमेश्वरको प्रशंसा Now होस् he turned to the serpent and said, अब उहाँले सर्पतर्फ फर्केर भन्नुभयो 3:14 of Genesis. उत्पत्ति 3:14 अनि परमप्रभु परमेश्वरले साँपलाई भन्नुभयो तैले यो काम गरेको हुनाले त सबै घरेलु पशुहरूभन्दा र वनका सबै पशुहरूभन्दा बढी श्रापित भएको छस् त आफ्नो पेटले हिँड्नेछस् र तेरो सारा जीवनभरि तैले धुलो खानेछस् And the Lord God said unto the serpent, Because thou hast done this, thou art cursed above all cattle, and above every beast of the field. Upon thy belly shalt thou go, and dust shalt thou eat all the days of thy life. Dust thou shalt eat. तैले धुलो खानेछस् God said unto man, thou shalt return unto dust. परमेश्वरले मानिसलाई भन्नुभयो त धुलोमा फर्कनेछस् Unto serpent, सर्पलाई thou shalt eat the dust. तैले धुलो खानेछस् Praise be to God. परमेश्वरको प्रशंसा होस् Have you ever seen the snake or the serpent eat the dust? तपाईले कहिले सर्पले धुलो खाएको माटो खाएको देख्नु भएको छ It eats only insects, frogs, like that, rats. उसले केवल किरा फट्याङ्ग्राहरू अनि मुसाहरू ब्याक्ताहरू खान्छ None of the snake will never eat any this dust. कुनै पनि सर्पले यस माटो खाँदैन Then why did God say this word to the serpent? त्यसो हो भने परमेश्वरले सर्पलाई यो शब्द किन भन्नुभयो Thou shalt eat dust means what? तैले धुलो खानेछस् भन्नुको अर्थ के हो One thing, when you see, that means scientifically, the minute the snake lick the dust, it will die. अनि वैज्ञानिक तवरले हामीले हेर्ने हो भने जुन क्षणमा सर्पले धुलो चाट्छ त्यो मर्नेछ Then why did God say thou shalt eat the dust of त्यसो भने the-" परमेश्वरले तैले धुलो खान्छस् भनेर किन भन्नुभयो That means in a symbolic way he said, त्यसको अर्थ सांकेतिक रूपमा उहाँले it's भन्नुभयो you only brought this man to the dust position. यो तैले नै मानिसलाई धुलोको अवस्थामा ल्याएको Now हो you will eat that dust means you will eat that man. अब तैले धुलो खानेछस् भन्नुको अर्थ तैले त्यस मानिस खानेछस् Eat that man means त्यस मानिस खानेछस् I भन्नाले have created, when I created him, I have created with the 7 blessings. मैले उसलाई सृष्टि गर्दाखेरि 7 वटा आशीष सहित मैले सृष्टि गरेँ Now as he committed sin, अब अहिले उसले पाप गरेकोले as he became a dust, ऊ धुलो बनेको कारणले you will eat all the blessings of that man. तैले त्यस मानिसको सबै आशीषहरू खानेछस् Eternal life was given to man. मानिसलाई अनन्त जीवन दिएको थियो Fellowship was given to man. मानिसलाई संगति दिएको थियो Dominion was given to man. मानिसलाई प्रभुत्व दिएको थियो Glory was given to man. मानिसलाई महिमा दिएको थियो Immortality was given to man. अमरत्व मानिसलाई दिएको थियो An image of God was given to man. परमेश्वरको स्वरूप मानिसलाई दिएको थियो Inheritance was given to र man. त्यस उत्तराधिकार मानिसलाई दिएको These are थियो the 7 blessings God gave to him when he was created. मानिसलाई सृष्टि गरिदा परमेश्वरले मानिसलाई 7 वटा आशीषहरू With दिनुभएको a थियो great agony God said, तर ठुलो पीडा सहित दुःख सहित thou परमेश्वरले shalt भन्नुभयो turn to dust. त धुलोमा फर्कनेछस् Looking unto serpent he said, सर्पलाई हेरेर उहाँले भन्नुभयो thou shalt eat the dust. तैले धुलो खानेछस् That's why त्यसै कारण the devil is eating our blessings today. त्यही शैतानले आज हाम्रो आशीषहरू खाइरहेको छ Where is the proper healing and health? अनि हाम्रोसँग स्वास्थ्य चंगाई कहाँ छ Everyone are running towards the hospital. हामीहरू निरन्तर किन हस्पिटलमा दगुरिरहन्छौँ Without taking the pills, they cannot sleep. अनि औषधि नखाई हामी सुत्न सक्दैनौँ Brother, sister, where is your peace? दाजुभाइ दिदीबहिनीहरू तपाईँहरूको शान्ति कहाँ छ Most of your income is eaten by the police, lawyers, and these doctors.
Most of our income. तपाईको प्राय जसो कमाइहरू चाहिँ यो डाक्टरहरू प्रहरीहरूले खाइरहेको छ। What is the real blessings? साँचो आशिष कहाँ छ? When you read in Psalms 128, जब हामी भजन सङ्ग्रह 128 मा the पढ्छौँ, person who feareth the Lord, जुन व्यक्तिले परमेश्वरको भय मान्दछ, he will eat his deeds of his hand. उसले आफ्नो हातको मेहनतको फल खानेछ। We are earning. हामीले कमाइरहेका छौँ, We are sufficiently we are earning. God is giving everything. हामीले प्रशस्त रूपमा कमाइरहेका छौँ, परमेश्वरले We are not able to eat those things. तर हामीले ती कुराहरू खान सकिरहेका छैनौँ, Because here God has commanded the serpent to eat the dust. किनकि यहाँ परमेश्वरले सर्पलाई धुलो खाने आज्ञा दिनुभएको छ। Praise be to God. परमेश्वरको प्रशंसा होस्। We don't have peace. हामीसँग शान्ति छैन, We don't have fellowship in the family. हामीसँग परिवारको सङ्गति छैन। Though we are called the spiritual people, there are division in the families. हामीहरू आत्मिक परिवार कहलिए तापनि परिवारहरूमा त्यहाँ भिन्नताहरू छ, फुट छ। Though we are means living in the same house, हामी एउटै घरमा रहे तापनि there is no prosperity. त्यहाँ कुनै उन्नति छैन, There is no oneness in that family. त्यस परिवारमा कुनै एकता छैन, Because God commanded serpent to eat the dust. किनकि परमेश्वरले सर्पलाई चाहिँ त्यस धुलो खाने आज्ञा दिनुभएको छ। When man lost the dominion, जब मानिसले त्यस प्रभुत्व गुमायो, what do you mean by dominion? त्यस प्रभुत्व भन्नाले के हो? That means everything under the power and authority of man. मानिससँग भएको सम्पूर्ण शक्ति र अधिकार। What is the most powerful authority and power that God has given us? परमेश्वरले हामीलाई दिनुभएको सबैभन्दा ठुलो शक्ति र अधिकार के हो? In Romans 6:14, when we read, जब हामी रोमी 6:14 मा पढ्दछौँ, we are not under the law or sin. हामी कुनै पनि पापको व्यवस्थाको अधीनमा छैनौँ, We are under the grace. हामी अनुग्रहको अधीनमा छौँ। That's why sin will not have dominion over us. त्यसैकारण हामी माथि पापको कुनै प्रभुत्व हुने छैन। That means when God gave dominion to man, त्यसकारण जब परमेश्वरले मानिसलाई यो प्रभुत्व दिनुभयो, he was born to rule. उसले चाहिँ शासन गर्नु पर्थ्यो, He had the rule, the dominion power. उसँग शक्ति गर्ने राज्य गर्ने अधिकार थियो, But the day when he committed sin, तर उसले पाप गर्यो, he lost the dominion. उसले त्यस प्रभुत्वलाई गुमायो। That's why now and then we are just keep on falling in sin. त्यसकारण आजकल हामी घरिघरि पापमा That's why फसिरहन्छौँ, the sin has dominion over us. त्यसैकारण हामी माथि पापले प्रभुत्व जमाएको छ। The book of Job chapter 9 verse 24. अय्युब 9:24 पदमा There we see where is the world today. त्यहाँ हामी देख्छौँ आजको संसार कहाँ छ, In whose hand the world is. आज संसार कसको हातमा छ? Job 9:24. अय्युब 9:24 पद। पृथ्वी दुष्टको हातमा दिएको छ। Enough. The earth is given into the hand of the wicked. The earth is given the hands of wicked. पृथ्वी दुष्टको हातमा दिएको छ, It is true. यो साँचो हो। All the ruling powers, ruling authorities, सबै शक्ति गर्ने राज्य गर्ने अधिकारहरू from top to bottom, everyone is wicked. माथिदेखि तलसम्म सबै दुष्ट छन्। It's not I am telling it. The word of God says मैले भनेको होइन, यो परमेश्वरको वचनले भनिरहेको छ, this earth is given to the wicked in the hands of the wicked. यो पृथ्वी चाहिँ दुष्टको हातमा दिएको छ। That's why everywhere you go, त्यसकारण तपाईँ जहाँसुकै जानुहोस्, the work supposed to be done upon the table, everything is done under the table. काम चाहिँ टेबल माथि हुनु पर्ने थियो, तर सबै कामहरू टेबल मुनि हुन्छन्। Praise be to God. परमेश्वरको प्रशंसा What is होस्। the meaning of government servant? अनि एउटा सरकारी सेवक भन्नको अर्थ के He हो? has to serve the public. उसले चाहिँ जनताको सेवा गर्नुपर्छ। Are they serving the public? तर के उनीहरूले जनताको सेवा गरिरहेका They छन्? make you as the servant. तर उनीहरूले तपाईँहरूलाई नै सेवक बनाइरहेका छन्। For anything, if you want to be done, need the work to be done. यदि तपाईँको कुनै पनि काम गरिनु छ भने Without bribe, you cannot do anything. घुस बिना तपाईँ केही गर्न सक्नुहुन्न। Praise be to God. परमेश्वरको प्रशंसा Because होस्, the earth is the hands of the wicked. किनकि पृथ्वी दुष्टको हातमा छ। Praise be to God. परमेश्वरको प्रशंसा होस्। Devil was so happy. शैतान एकदम खुसी छ। Every day I'm eating the blessings of the people. जे भए पनि मैले मानिसको त्यो आशिषहरू खाइरहेको Even छु। today morning also. आजको बिहानै पनि Some of you are having quarrel with your husband and wife and you have come to the presence of God. तपाईँहरू मध्ये कोही श्रीमान श्रीमती झगडा गरेर परमेश्वरको उपस्थितिमा आउनु भएको छ। Praise be to God. परमेश्वरको प्रशंसा होस्। And God is looking into your condition. र परमेश्वरले तपाईँको अवस्थालाई हेरिरहनु You भएको lost छ। your peace at home and you come to the presence of God. आफ्नो घरमा शान्ति गुमाएर तपाईँ परमेश्वरको उपस्थितिमा आउनु भएको छ। You allow that adversary to eat your blessings. तपाईँको शत्रु विरोधीले तपाईँको आशिष खान खोजेको छ। Brother, sister, how long will you allow these things? दाजुभाइ दिदीबहिनीहरू कति समय तपाईँ यस्तो हुन दिनुहुन्छ? Praise be to God. परमेश्वरको प्रशंसा होस्। Now, once again, God turned to that serpent and said, फेरि एकपटक परमेश्वर त्यो सर्पतर्फ फर्केर भन्नुभयो, You devil, त शैतान, you just collapsed my plan. You just destroyed my plan. तैँले मेरो योजनालाई चाहिँ नष्ट गरिस् And you're thinking I cannot do anything. र तैँले सोचेको छस् कि मैले के गर्न सक्दिनँ Of भनेर। course, after all, the man was created from the dust. हो, त्यो मानिसलाई धुलोबाट नै सृष्टि गरिएको थियो, But I am the creator. तर म सृष्टिकर्ता हुँ। The man whom you brought down to the dust, जुन मानिसलाई तैँले धुलोमा खसालिस्, out of the dust, त्यस धुलोबाट I will raise another man.
म अर्को मानिस स्थापित गर्नेछु whom never will go back to the dust. जो कहिले धुलोमा फर्कने छैन In this, from this dust only, यही धुलोबाट नै I will raise one more man. म अर्को एउटा मानिस खडा गर्नेछु And through that man, र त्यस मानिसद्वारा I will do great and wonderful things. म ठुलो र आश्चर्यको कामहरू गर्नेछु By saying this, by challenging this to the devil, यो कुरा भनेर शैतानले उहाँले चुनौती God दिएर straight away went to meet Abraham. परमेश्वरले सोझै अब्राहमलाई भेट्न जानुभयो What God said unto Abraham? परमेश्वरले अब्राहमलाई के भन्नुभयो Genesis chapter 13 verse 16. उत्पत्ति 13 को 16 पद अनि म तिम्रो वंशलाई पृथ्वीको धुलो जतिकै बनाउने छु यहाँसम्म कि कसैले पृथ्वीको धुलो गर्न सक्छ भने तिम्रो वंश पनि गर्न सकिनेछ And I will make thy seed as the dust of the earth, so that if a man can number the dust of the earth, then shall thy seed also be numbered. When God went to Abraham, जब परमेश्वर अब्राहम कहाँ he जानुभयो didn't see the face of Abraham. He didn't see the face of उनले Abraham. अब्राहम उहाँले चाहिँ अब्राहमको अनुहार हेर्नु भएन But he looked unto the dust तर उहाँले धुलोलाई हेर्नुभयो and he was telling, र उहाँले भन्नुभयो I will make thy seed as the dust of the earth. मैले तेरो वंशलाई पृथ्वीको धुलो सरह बनाउने छु Abraham said to the Lord, look unto me and speak. अनि अब्राहमले भन्नुभयो मेरो अनुहार हेरेर बोल्नुहोस् प्रभु God has a great agony in his heart, परमेश्वरको हृदयमा ठुलो पीडा थियो great pain in his heart. उहाँको हृदयमा ठुलो दुखाइ थियो Because the devil has totally destroyed my plan. किनकि शैतानले गएर मेरो योजनालाई नष्ट He thought गरिदियो that I cannot do anything. उसले सोचेको छ कि म केही गर्न Out सक्दिनँ of this dust, तर यही धुलोबाट नै I will raise one more seed. म अर्को एउटा वंश स्थापित And गर्नेछु I will make a seed, I will make a man, I will raise a man that he cannot go back to the dust. र म एउटा यस्तो मानिस स्थापित गर्नेछु जो फेरि यस धुलोमा फर्केर जाने छैन Again, God looking unto the dust, he is telling unto Abraham. र फेरि त्यही धुलोतर्फ हेरेर उहाँले अब्राहमलाई भन्नुभयो First he said, I will make thy seed as the dust of the earth. पहिला उहाँले भन्नुभयो म तेरो वंशलाई पृथ्वीको धुलो जत्तिकै Again he बनाउनेछु said, if a man can number the dust of the earth, फेरि उहाँले भन्नुभयो यदि कसैले पृथ्वीको धुलो गर्न सक्छ भने God has a great zeal concerning the dust. किनकि त्यस धुलोप्रति परमेश्वरको एउटा ठुलो जोश थियो Praise be to God. परमेश्वरको प्रशंसा होस् And if a man can number the dust of the earth, then shall thy seed also be numbered. यदि कुनै मानिसले यस पृथ्वीको धुलो गर्न सक्छ भने तेरो वंश पनि गर्न सकिनेछ Praise be to God. परमेश्वरको प्रशंसा Out होस् of the dust, यस धुलोबाट where this devil brought that man into the first state, जहाँ शैतानले मानिसलाई पहिलो अवस्थामा फर्काएर ल्याएको थियो dust only God has brought one more man, र यही raised up one more man. धुलोबाट नै परमेश्वरले अर्को एउटा मानिस खडा गर्नुभयो Do you want to, who is that man? तपाईले जान्न चाहनुहुन्छ यो व्यक्ति को हुनुहुन्छ Galatians chapter 3 गलाती 3 अध्याय and verse 16. 16 पद अब अब्राहम र उनको वंशलाई प्रतिज्ञाहरू दिए उहाँले धेरैजनाको विषयमा भनेझै गरी र वंशहरूलाई भन्नुहुन्न र एकैजनाको विषयमा भनेझै गरी र तिम्रो वंशलाई भन्नुहुन्छ जुन वंश ख्रीष्ट हुनुहुन्छ Now to Abraham and his seed were the promises made, he saith not unto seeds as of many, but as of one, unto thy seed which is Christ. That's what God promised unto Abraham. त्यही कुरा परमेश्वरले अब्राहमलाई प्रतिज्ञा गर्नुभएको That थियो means he said, I will bless thy seed, not in a plural, but in a singular. उहाँले भन्नुभयो कि म तेरो वंशलाई चाहिँ आशीष दिनेछु एउटा So- एक वचनमा He gave him Isaac. त्यसै कारण उहाँले इसाक दिनुभयो Through Isaac, Christ has come. र इसाकद्वारा नै यस ख्रीष्ट आउनुभयो Praise be to God. परमेश्वरको प्रशंसा होस् Through the same dust, त्यही धुलोबाट नै God has raised one more man. परमेश्वरले अर्को एउटा मानिस स्थापित गर्नुभयो Man will never return unto dust. जुन मानिस कहिले धुलोमा फेरि फर्कने छैन 3:16 clearly says 3 को 16 ले स्पष्ट भन्दछ that seed which is Christ. त्यो वंश जो ख्रीष्ट हुनुहुन्छ Praise be to God. परमेश्वरको प्रशंसा होस् So when this seed was raised up, जब यस वंशलाई खडा गरियो and this seed came in the form of a man to this earth. यो वंश चाहिँ यस पृथ्वीमा मानिसको रूप धारण गरेर आउनुभयो In Philippians chapter 2 and verse 7, फिलिप्पी 2 को 7 पदमा but made himself no reputation. 2:7 of Philippians. तर उहाँले आफैलाई रित्याउनु भयो र दासको रूप धारण गरेर उहाँ मानिसहरूको समानतामा हुनुभयो But made himself of no reputation, and took upon him the form of a servant, and was made in the likeness of men. Made in the likeness of men. र मानिस जस्तै उहाँ बन्नुभयो Praise be to God. परमेश्वरको प्रशंसा होस् We all know हामी सबैलाई थाहा छ when Jesus was born, जब यीशुको जन्म भयो Holy Spirit overshadowed Mary. अनि पवित्र आत्माले चाहिँ मरियमलाई ढाकेको थियो Praise be to God. परमेश्वरको प्रशंसा But होस् God promised unto Abraham, परमेश्वरले अब्राहमलाई प्रतिज्ञा गर्दा I will bless thy seed. म तेरो वंशलाई आशीष दिनेछु That means the seed through Abraham, Isaac, and through Isaac Christ. र त्यसको अर्थ अब्राहमको वंश इसाक र इसाकद्वारा चाहिँ ख्रीष्ट So in order to prove this thing, यस कुरालाई प्रमाणित गर्नको लागि Christ took the form of a man and came to this earth. Do ख्रीष्टले मानिसको रूप धारण गरेर यस पृथ्वीमा आउनुभयो you know there are 16 mysteries in the Bible? तपाईलाई थाहा छ बाइबलमा 16
3वटा रहस्यहरू छन्। And one among that mysteries, त्यस रहस्यहरू मध्ये एक यो छ, in 1 Timothy chapter 3 and verse 16, पहिलो तिमोथी 3 को 16 पदमा, अनि यसमा विवाद छैन, भक्तिको रहस्य महान छ, परमेश्वर शरीरमा प्रकट हुनुभयो, enough. And without controversy, great is the mystery of godliness. God was manifest in the flesh. The mystery of godliness is God was manifest in the flesh. अनि भक्तिको रहस्य महान छ यो हो कि परमेश्वर शरीरमा प्रकट हुनुभयो। Praise be to God. परमेश्वरको प्रशंसा होस्। God who came through this dust. परमेश्वर जस यस धुलोबाट आउनुभयो, That means Aaron smote the dust. त्यसको अर्थ आदमले धुलोलाई हिर्कायो। To make you to understand, that's why I am speaking all these things. तपाईहरुलाई बुझाउनलाई मैले यो कुराहरु भनिरहेको छु। Aaron smote the dust of the earth. हारूनले यस पृथ्वीको धुलोलाई हिर्कायो। Now you know what is the dust. अब अहिले तपाईलाई धुलो के हो थाहा भयो। Praise be to God. परमेश्वरको प्रशंसा होस्। First man was brought to the dust. पहिलो मानिसलाई धुलोमा ल्याइयो। Through the same dust, God raised another man, that is Jesus Christ. त्यही धुलोद्वारा परमेश्वरले अर्को मानिस खडा गर्नुभयो जो येशू ख्रीष्ट हुनुहुन्छ। Praise be to God. परमेश्वरको प्रशंसा होस्। Now, when he smote the dust, जब उसले धुलोलाई हिर्कायो, when Aaron smote the dust, जब हारूनले धुलोलाई हिर्कायो, what happened? के भयो? Lice came and it stick in the body of men and beast. अनि जुम्रा त्यसबाट निस्कियो र मानिसहरू र जीवजन्तुहरूको जिउमा टाँसियो। Praise be to God. परमेश्वरको प्रशंसा होस्। I told you that's not a lice, but it's the type of a bugs. अनि यो चाहिँ हाम्रो जस्तो जुम्रा हैन, तर एक किसिमको कीरा। It just stick up on the body, त्यो चाहिँ शरीरमा टाँसियो, drink the blood, त्यसले त्यो रगत पिउँछ, eat the flesh, त्यसले मासु खान्छ and it will totally destroy the body. र त्यसले शरीरलाई पुरै नाश गर्छ। Even it which is written in Psalms 78 and verse 45. जुन भजन संग्रह 78 को 45 मा पनि लेखिएको छ। Psalms 78 and verse 45. भजन संग्रह 78 को 45। उहाँले तिनीहरूको बीचमा डाँसका हुलहरू पठाउनु भयो, जसले तिनीहरूलाई खाइदिए। He sent diverse sorts of flies among them which devoured them. Praise be to God. परमेश्वरको प्रशंसा होस्। Diverse sort of flies एकदम विभिन्न प्रकारका डाँसका and हुलहरू devoured them. र तिनीहरूलाई खाइदिए। Praise be to God. परमेश्वरको So प्रशंसा when होस्। this lice come up from the dust, र यस माटो धुलोबाट चाहिँ जुम्रा निस्कियो eaten up all the flesh of the Pharaoh's army. र त्यसले चाहिँ फारोको सेनाहरूको सम्पूर्ण त्यो शरीरलाई खाइदियो। None of them were saved. तिनीहरू कोही पनि बाँचेनन्। Praise be to God. परमेश्वरको प्रशंसा होस्। So this is the plague which sent to the land of Egypt in order to deliver his people. यो चाहिँ परमेश्वरले आफ्नो प्रजालाई छुटकारा गर्नको निम्ति मिस्र देशमा पठाउनु भएको Now when विपत्ति थियो। when he smote the land, when he smote the dust, जब उनले धुलोलाई हिर्काए, what happened? के भयो? Immediately the lice came and started to eaten up everyone. र त्यो जुम्राले आएर सबै मानिसहरूलाई खान सुरु गर्यो। That means one after another, everyone is started to die. त्यसपछि एकपछि अर्को गर्दै सबैजना मर्न थाले। Praise be to God. परमेश्वरको प्रशंसा होस्। If it is so, यदि यसो हो भने, when Christ was smitten, जब ख्रीष्टलाई हिर्काइयो, Moses smote the rock. मोसाले चट्टानलाई हिर्काए। The rock is to say Christ. त्यस चट्टानलाई ख्रीष्ट When he भनिन्छ। smote the rock, जब उनले चट्टानलाई हिर्काए, water gushed out. त्यसबाट पानी निस्कियो। When water gushed out, everyone those who were thirsty, the thirst were quenched. जब पानी निस्कियो तब पछि तीर्खाएकाहरू सबैजना उनीहरूले पिए। But actually what happened when Jesus' body was smitten? तर जब येशूको शरीरलाई हिर्कायो त्यति बेला के भयो? Aaron smote the dust means, हारूनले धुलोलाई हिर्काउनु भन्नुको अर्थ, that means that Jesus Christ was smitten. त्यसको अर्थ येशू ख्रीष्टलाई हिर्काइयो। When you read in Revelation chapter 13 जब हामी प्रकाशको पुस्तक 13 अध्यायमा पढ्दछौँ, and verse 8, 8 पद, Revelation 13:8. प्रकाश 13 को 8, अनि पृथ्वीमाथि बस्नेहरू सबैले त्यसलाई दण्डवत गर्नेछन्, अर्थात् तिनीहरूले जसका नामहरू संसारको उत्पत्तिदेखि मारिनु भएको थुमाको जीवनको पुस्तकमा लेखिएका छैनन्। And all that dwell upon the earth shall worship him, whose names are not written in the book of life of the Lamb slain from the foundation of the world. From the foundation of the world, he was a slain, the lamb slain. संसारको उत्पत्तिदेखि नै त्यस थुमा चाहिँ मारिनु भएको थियो। Praise be to God. परमेश्वरको प्रशंसा होस्। Aaron smote the dust. हारूनले धुलोलाई हिर्काए। Christ was smitten for you and me. ख्रीष्टले तपाईँ र मेरो निम्ति हिर्काइनु When भयो। Aaron smote the dust, the lice came up. हारूनले त्यस धुलोलाई हिर्काउँदा जुम्रा निस्कियो Drink of the blood and eaten up the flesh. र त्यसले चाहिँ रगत र मासुहरू पियो खायो। But here, the smitten, the word in Hebrews, it is given two meanings. तर जब हामी यहाँ पिटियो भन्ने शब्द चाहिँ हिब्रूमा दुईवटा अर्थहरू हामी देख्न सक्छौँ। That bugs, that means the lice, the meaning of the lice. त्यस जुम्राको अर्थ In Hebrews, two meanings are there. हिब्रूमा त्यहाँ दुईवटा अर्थ छन्। One is a sort of a bug. एउटा चाहिँ एक प्रकारको Bugs. किर्ना जस्तो, Yes. And second one is a righteousness. अनि दोस्रो चाहिँ धार्मिकता। Praise be to God. परमेश्वरको प्रशंसा होस्। So when Christ was smitten, जब ख्रीष्टलाई हिर्काइयो, the righteousness was revealed.
त्यहाँ चाहिँ धार्मिकता प्रकट गरियो। Praise be to God. परमेश्वरको प्रशंसा होस्। Righteousness was revealed to make every sinner as righteous. हरेक पापीहरूलाई धर्मी बनाउनको निम्ति त्यहाँ धार्मिकता प्रकट गरियो। But this righteousness was not for the people in the land of Egypt. तर यो धार्मिकता मिश्र देशमा भएका मानिसहरूको निम्ति थिएन। So this righteousness, it proceeded out of the cross. यो धार्मिकता चाहिँ क्रुसबाट नै निस्कँदछ। When Jesus was hanging on the cross, the जब येशू चाहिँ त्यस क्रुसमा झुन्डिरहनु हुँदा righteousness was revealed. त्यहाँबाट धार्मिकता प्रकट गरियो। The centurion was looking unto him. कप्तानले उहाँलाई हेरिरहेका थिए। Looking unto him, he said, really is a righteous person. उहाँलाई हेरेर उनले भने साँच्चै यो धर्मी व्यक्ति हुनुहुन्छ। Centurion testified about him. कप्तानले उहाँको बारेमा साक्षी दिए। Devil testified about him. शैतानले उहाँको बारेमा गवाही दिए। All the people those who looked unto him, they testified about him. He is a righteous person. मानिसहरूले उहाँ एकजना धर्मी व्यक्ति हुनुहुन्छ भन्ने Yes, गवाही दिए। Jesus is a righteous person. येशू धर्मी व्यक्ति हुनुहुन्छ। Righteousness is coming out of that Calvary. त्यस कल्वरीबाट धार्मिकता निस्किरहेको छ। Praise be to God. परमेश्वरको प्रशंसा We होस्। are thinking only for my salvation I did the righteousness of God. हामी सोच्छौं कि हाम्रो मुक्तिको निम्ति नै परमेश्वरले आफ्नो धार्मिकता प्रकट गर्नुभयो। Most of our imaginations like that only. हामी प्राय जसो कल्पना यस्तै गर्छौं। But that is not true. तर यो साँचो होइन। That is the only thing. Every day we have to look unto the cross for to be as a righteous people. एउटै मात्र कुरा हामी धर्मी व्यक्ति बन्नु छ भने हरेक दिन त्यस क्रुसलाई हामीले हेर्नु पर्दछ। Now when the righteousness come out of this dust, जब यस धुलोबाट धार्मिकता निस्किएर आयो, this righteousness is for the people of God, and the same righteousness is a punishment to the enemies. अनि यो धार्मिकता चाहिँ परमेश्वरको जनहरूको निम्ति थियो भने यही धार्मिकता शत्रुहरूको निम्ति सजाय। Since the day he was smitten on the cross, since the day he was smitten on the उहाँलाई cross, त्यस क्रुसमा पिटिएको दिनदेखि that day onwards till today, the righteousness is proceeding out of that Calvary. त्यस दिनदेखि आजसम्म नै कल्वरीबाट त्यो धार्मिकता निस्केर आइरहेको छ। Those who look unto him, जसले उहाँलाई हेर्दछन्, according to 2 Corinthians chapter 5 verse 21, दोस्रो कोरिन्थी 5 को 21 पद अनुसार he is making them righteous. उहाँले तिनीहरूलाई धर्मी ठहराउनुहुन्छ। Praise be to God. परमेश्वरको प्रशंसा But होस्। we the proudy people, हामी घमण्डी मानिसहरू, I was saved long back. म धेरै पहिले नै मैले Now उद्धार I पाएँ। don't want the righteousness of God. अहिले मलाई परमेश्वरको धार्मिकता I चाहिँदैन। don't have time to look unto the cross. क्रुसलाई हेर्ने मसँग फुर्सद छैन। Because we have the money power, किनकि त्यस पैसाको we have शक्तिले all prosperity in this land. यस देशमा हाम्रो सबै प्रगति भएको No छ। need to look unto the cross. त्यस क्रुसमा हेर्न कुनै जरुरी छैन। Praise be to God. परमेश्वरको प्रशंसा होस्। Remember one thing. एउटा कुरा याद If you गर्नुहोस्, do not look unto the cross, यदि तपाईले क्रुसलाई हेर्नु भएन the भने same righteousness will turn into punishment in your life. त्यही धार्मिकता तपाईको जीवनमा सजायमा परिणत हुनेछ। Because he made himself sin किनकि उहाँले आफैलाई पाप बनाउनु भयो, in order to make us righteous. हामीलाई धर्मी ठहराउन। That's what we read in 2 Corinthians 5:21. यही Read that कुरा हामी verse. दोस्रो कोरिन्थी 5 को 21 मा पढ्न सक्छौं। किनकि उहाँमा हामी परमेश्वरको धार्मिकता बन्न पाऊँ भनेर परमेश्वरले पापै नजान्नु हुनेलाई हाम्रा निम्ति पाप तुल्याउनु भयो। For he hath made him to be sin for us who knew no sin, that we might be made the righteousness of God in him. In him, that we may be made righteousness of God in him. हामी परमेश्वरको धार्मिकतामा बन्न पाऊँ भनेर Without seeing him daily, we cannot be righteous. उहाँलाई दिनौ नहेरिकन हामी धर्मी बन्न सक्दैनौं। Praise be to God. परमेश्वरको प्रशंसा होस्। That's why the cross must be before always. त्यसैकारण हाम्रो सामु सधैँ क्रुस रहनु पर्दछ। Without cross, don't begin a day. क्रुस बिना कहिले पनि दिन सुरु नगर्नुहोस्। That is our beginning. त्यो नै हाम्रो सुरुवात हो। Every morning, look unto the cross. हरेक बिहान क्रुसलाई हेर्नुहोस्। Surrender yourself in the feet of Jesus. तपाईँ आफैलाई यीशुको चरणमा समर्पण He is गरिदिनुहोस्। the only one person can make you righteous. उहाँ एक्लैले मात्र तपाईलाई धर्मी ठहराउन सक्नुहुन्छ। Amen. You are 15 years back, you are saved. तपाईँ सायद 15 वर्ष पहिले मुक्ति पाउनुभयो, After they have committed so many sins. तर अहिले तपाईले धेरै पापहरू गर्नुभएको छ। When they will put the list before you, what your sins you have committed. अनि शैतानले तपाईको सामु गरेका सम्पूर्ण पापहरूको सूची राख्दछ। Do not believe that. त्यसलाई तपाईले विश्वास Look unto the नगर्नुहोस्। cross. त्यस क्रुसलाई हेर्नुहोस्। Till the righteousness coming out of that अझै Calvary. पनि कल्वरीबाट धार्मिकता निस्किएर आइरहेको छ। When you read in Isaiah chapter 50 verse 8. 50 को 8 पदमा मलाई धर्मी ठहराउनु नै मेरो नजिक हुनुहुन्छ। Enough. He is near that justifieth me. He is near that justifieth me. मलाई धर्मी ठहराउनु हुने मेरो नजिक हुनुहुन्छ। What devil is telling to me? अझ शैतानले मलाई के भनिरहेको You छ? have committed there like this, you have committed here like this. There's so many mistakes. तैले यहाँ यस्तो गल्ती गरेको छस्, त्यहाँ यस्तो गल्ती गरेको छस्। Then comes the guilty conscience. त्यसपछि हामीमा दोषी विवेक आउँछ। I shouldn't do. मैले गर्नुहुन्न थियो। Okay, that's good. That's a heart of repentance. हो त्यो पश्चातापी हृदय हो। But don't lie in that word. तर त्यही शब्दमा भर Come नपर्नुहोस्। up.
Look unto the cross. आउनुहोस् उठ्नुहोस् क्रुसलाई हेर्नुहोस् Praise be to God. परमेश्वरको प्रशंसा He is होस् very near to you to make you just. तपाईलाई धर्मी ठहराउन उहाँ एकदम नजिक हुनुहुन्छ You know, He made 3 provisions to make you as a just. तपाईलाई धर्मी ठहराउन उहाँले तीनवटा बन्दोबस्त In order गर्नुभएको छ that I may become a righteous, म एउटा धर्मी व्यक्ति बन्नको लागि according to Romans chapter 5 verse 1, रोमी 5 अध्यायको 1 पद अनुसार by faith we are all made righteous. विश्वासद्वारा हामी सबै धर्मी ठहरिएका छौं Praise be to God. परमेश्वरको प्रशंसा We have to होस् confess that faith through our mouth. हाम्रो मुखद्वारा त्यस विश्वासलाई हामीले Faith भन्नु is given in पर्दछ this heart. विश्वास हाम्रो हृदयभित्र छ Romans 10:10. रोमी 10 को 10 That should be pronounced, that should be confessed through the mouth. त्यो चाहिँ मुखद्वारा उच्चारण गरिएको हुनु पर्दछ Christ died for me. ख्रीष्ट मेरो निम्ति मर्नुभयो Christ bore my sins. ख्रीष्टले मेरो पाप बोक्नुभयो He forgave all my sins. उहाँले मेरो सबै पापहरू क्षमा He shed गरिदिनु His भयो blood in order to wash me thoroughly. मलाई पूर्ण रूपले धुन उहाँले आफ्नो रगत बगाउनु भयो By faith confess. विश्वास सहित यसलाई स्वीकार गर्नुहोस् That is called the confession of faith. त्यसलाई नै विश्वासको स्वीकार भनिदछ But we do not have the guts. तर हामीसँग त्यो हिम्मत छैन Because we heard the voice of the devil. किनकि हामीले शैतानको स्वरलाई सुन्यौं So that the guiltiness is there. ताकि हामी भित्र एउटा दोषी विवेक छ That's why we are afraid to come for the meeting also. त्यसैकारण हामी सेवामा आउन पनि डराउँछौँ We are afraid to see the people of God also. परमेश्वरको जनहरूलाई हेर्न पनि डराउँछौँ No, brother. Christ is there to make you righteous. होइन दाजुभाइहरू तपाईहरुलाई धर्मी ठहराउन ख्रीष्ट Look हुनुहुन्छ at the cross every day. हरेक दिन त्यस क्रुसलाई हेर्नुहोस् He will make you righteous. उहाँले तपाईलाई धर्मी ठहराउनु हुनेछ Never ever hear the word of devil. कहिले पनि शैतानको स्वरलाई नसुन्नुहोस् Praise be to God. परमेश्वरको प्रशंसा होस् Because the day when you're saved, yes, God gave you the righteousness. किनकि जुन दिन तपाईले मुक्ति पाउनुभयो परमेश्वरले तपाईलाई त्यही दिन धार्मिकता दिनुभयो What do we read about His righteousness? हामीले यस धार्मिकताको विषयमा के पढ्छौं In Isaiah chapter 51 यसैया 51 अध्यायमा and verse 8. र 8 पद किनकि माउले तिनीहरूलाई लुगा चाहिँ खाइदिनेछ र किराले तिनीहरूलाई ऊन चाहिँ खानेछ तर मेरो धार्मिकता सदाका निम्ति हुनेछ र मेरो उद्धार पुस्ता पुस्तासम्म रहिरहनेछ For the moth shall eat them up like a garment, and the worm shall eat them like wool. But my righteousness shall be forever, and my salvation from generation to generation. The moth shall eat them up like a garment. अनि माउले तिनीहरूलाई लुगा चाहिँ खाइदिनेछ See, when He smote the dust, जब उसले धुलोलाई हिर्कायो lice came up. त्यहाँबाट जुम्रा निस्कियो When Jesus Christ was smitten, जब यसो ख्रीष्टलाई हिर्काइयो what happened? के भयो Righteousness was come out. त्यहाँबाट धार्मिकता निस्कियो For whom? कसको लागि Those who look unto Him, those who believe Him. जसले उहाँलाई हेर्दछ उहाँलाई विश्वास For गर्दछ others, अरूहरूको लागि are the very same righteousness of God त्यही परमेश्वरको धार्मिकता destroy all the army of pharaohs. त्यस फारोको सम्पूर्ण सेनाहरूलाई नष्ट गरिदियो Saved and make the righteous the people of God. उसले परमेश्वरको जनलाई चाहिँ एउटा बचायो उद्धार गर्यो My righteousness shall be forever. मेरो धार्मिकता सदाको निम्ति रहनेछ Which means abideth forever. जसको अर्थ सधैँभरि रहिरहन्छ It standeth forever. सधैँभरि त्यो खडा It रहिरहन्छ will never come to end. त्यो कहिले अन्त हुने छैन The righteousness of God will never come to an end. परमेश्वरको धार्मिकता कहिले पनि अन्त हुने छैन Praise be to God. परमेश्वरको प्रशंसा हो All other plagues come to an end. सबै अरू विपत्तिहरू अन्त भए All other plagues, the 9 plagues come to an end. अरू सबै 9वटा विपत्तिहरू अन्त भए But this will never come to an end. तर यो कहिले अन्त हुने छैन Because the righteousness of God standeth forever. किनकि परमेश्वरको धार्मिकता सदा सर्वदा रहिरहन्छ Even this morning, आज बिहान पनि those who come with a guilty conscience, जो जति दोषी विवेक सहित आउनु भएको छ look unto that Calvary. त्यस कल्वरीलाई हेर्नुहोस् Yes, from that you will become a हो righteous. त्यहीबाट तपाईँ धर्मी बन्नुहुनेछ First, by faith we can become righteous. पहिले विश्वासद्वारा तपाईँ धर्मी बन्न Secondly, सक्नुहुन्छ according to Romans chapter 5 verse 8 and 9, दोस्रो रोमी 5 को 8 र 9 पद अनुसार by His blood we can become righteous. उहाँको रगतद्वारा हामी धर्मी ठहरिन Yes, His सक्छौं blood has a power to cleanse us even today. हो आज पनि हामीलाई धुन सक्ने शक्ति त्यहाँ छ Every day cleansed by the blood of Jesus. हरेक दिन येशूको रगतले तपाईले दाबी गर्नुहोस् Long back I was cleansed. No, right now, even now also you should be cleansed. अहिले पनि तपाईँ चाहिँ शुद्ध पारिनु पर्दछ त्यो रगतद्वारा Brother, sister, we do not give room for all these things दाजुभाइ दिदीबहिनीहरू हामी यस्तो कामलाई ठाउँ दिदैनौँ because we are so busy in this world. किनकि यस संसारमा हामी यति व्यस्त छौँ We don't have give any time to the Lord. हामीलाई प्रभुलाई दिने कुनै समय छैन Praise be to God. परमेश्वरको प्रशंसा That होस् is the reason we are all still like a dust. त्यसै कारण अझसम्म पनि हामी सबै धुलो But जस्तै this छौँ morning God wants to execute His justice upon us. अझै पनि परमेश्वरले आफ्नो धार्मिकता न्याय हामीमा गर्न चाहनुहुन्छ Let the moth eat and them it will eat the others, त्यस किराहरूले अरूहरूलाई खाओस् but not us. तर हामीलाई होइन Praise be to God. परमेश्वरको प्रशंसा होस् So when they smote the dust, जब तिनीहरूले धुलोलाई हिर्काए these two things came out. यस दुईवटा चीज निस्केर आए One is for to destroy the people. One is to destroy the enemies. एउटा चाहिँ शत्रुहरूलाई नाश गर्नलाई The other part of the righteousness अर्को चाहिँ धार्मिकताको भाग to make His people as righteous. उहाँको जनहरूलाई धर्मी बनाउनलाई Praise be to God. परमेश्वरको प्रशंसा होस् So you know, magician they tried the level best to do the same
thing what Moses did. अनि जादुगरहरूले मोसाले जे गरेका थिए त्यही गर्ने हर सम्भव प्रयास गरे। When Aaron put the rod, it became a snake. जब हारूनले लौरो तिर्साए त्यो सर्प बन्यो। When magician put the snake, it also became a snake. अनि जब जादुगरले पनि लौरो तिर्साउँदा सर्प बन्यो। Moses brought the frog and magicians also brought the frog. मोसाले भ्यागुताहरू ल्याए, जादुगरहरूले पनि भ्यागुताहरू ल्याए। But in this context, when you read, तर जब हामी यो खण्डलाई पढ्दछौँ, magician couldn't do this magic. जादुगरहरूले यो जादु गर्न सकेनन्। Exodus chapter 8, प्रस्थान 8 अध्याय verse 18. 18 पद। अनि जादुगरहरूले झुम्राहरू उत्पन्न गर्नलाई आफ्ना तन्त्र मन्त्रहरू गरे, तर तिनीहरूले सकेनन्। यसरी मानिस र पशुमाथि झुम्राहरू भइरहे। And the magicians did so with their enchantments to bring forth lice, but they could not. They could not. तिनीहरूले सकेनन्। They tried the level best. They तिनीहरूले आफ्नो हर सम्भव प्रयास गरे। tried to pronounce all the slogans. तिनीहरूले सम्पूर्ण मन्त्र तन्त्र भन्ने प्रयास But गरे। they couldn't bring out the lies. तर तिनीहरूले झुम्रा निकाल्न सकेनन्। Why? किन? Only Calvary can give the righteousness. केवल कल्वरीले मात्र धार्मिकता दिन सक्छ। None of other deeds can make us righteous. हाम्रो अरू कुनै काम कुराहरूले हामीलाई धर्मी ठहराउन सक्दैन। When you read the book of Titus, जब हामी तीतसको पुस्तकमा पढ्दछौँ, Titus chapter 3 and verse 5. तीतस 3 को 5 पद। तब हामी आफैले गरेका धार्मिकताका कामहरूद्वारा होइन, तर उहाँकै कृपा अनुसार उहाँले हामीलाई बचाउनु भयो र नयाँ जन्मको स्नान र पवित्र आत्माबाटको नवीकरणद्वारा। Not by works of righteousness which we have done, but according to his mercy he saved us by the washing of regeneration and renewing of the Holy Not by Ghost. works of righteousness that we became justice. हामीले आफैले गरेका धार्मिक कामहरूद्वारा धर्मी ठहरेका There are छैनौँ। so many rich people, they are giving alms to the poor. त्यहाँ धेरै धनीहरू छन् जसले गरिबहरूलाई दान दिन्छन्। They offer the alms to the, what we call, the orphanages. अनि वृद्ध के अरे अनाथ आश्रमहरूलाई उनीहरूले दान दिन्छन्। Lakhs and crores of money they are giving. लाखौं करोडौं रुपियाँ पैसाहरू उनीहरू दिन्छन्। If it is so, if the deeds will make a man righteous, यदि कामले मानिसलाई धर्मी ठहराउने भए none of us will become righteous. हामी कोही पनि धर्मी उठहरिने That's why छैनौँ। the word of God clearly says, त्यसै कारण परमेश्वरको वचनले स्पष्ट भन्दछ righteousness is not because of deeds. अनि धार्मिकता चाहिँ कामबाट आउँदैन। How can we receive the righteousness? हामीले त्यो धार्मिकता कसरी प्राप्त गर्न The सक्छौँ? washing of regeneration and renewing of the Holy Ghost. नयाँ जन्मको स्नान र पवित्र आत्माबाटको नवीकरणद्वारा। That's why though the magician tried the level best, they couldn't do these things. त्यसै कारण जादुगरहरूले प्रयास गरे तापनि उनीहरूले यो काम गर्न सकेनन्। Only cross can give us righteousness. केवल क्रुसले मात्र हामीलाई धार्मिकता दिन That's why we सक्छ। are telling, take the word of the cross. त्यसै कारण म भन्दछु त्यस क्रुसको वचन लिनुहोस्, Read the word of cross. क्रुसको वचनहरू पढ्नुहोस्, Meditate the word of cross. त्यस क्रुसको वचनहरू ध्यान गर्नुहोस्। That will make you righteous. त्यसले नै तपाईँलाई धर्मी ठहराउने छ। Again, I'm telling we do not have to read the Bible also. फेरि म तपाईँलाई भन्दछु हामी बाइबल पनि पढ्नु छैन। It's very hard that for some people, once in a week also they are not reading the Bible. यति गाह्रो छ कि मानिसहरू हप्तामा एकपटक पनि बाइबल पढ्दैनन्। Praise be to God. We don't have time. हामीसँग समय छैन। Remember one thing. एउटा कुरा याद The गर्नुहोस्, same righteousness want to make you righteous, that will become a judgment in your life. जुन धार्मिकताले तपाईँलाई धर्मी ठहराउने हो त्यो धार्मिकता तपाईँको जीवनमा न्याय पनि बनेर आउनेछ। He, because he is the son of righteousness. उहाँ चाहिँ धार्मिकताको पुत्र भएको कारणले गर्दा When devil is provoking us to commit sin, जब शैतानले हामीलाई पाप गर्न उक्साउँछ, when the darkness is haunting us, जब अन्धकारले हामीलाई पछ्याउँछ, the son of righteousness is removing all the darkness from our life. धार्मिकताको पुत्रले हाम्रो जीवनबाट सम्पूर्ण अन्धकारलाई हटाउनेछ And it makes us righteous. र यसले हामीलाई धर्मी ठहराउनेछ। Praise be to God. परमेश्वरको प्रशंसा होस्। You know, even sometimes we are all trying to level best to not to commit sin. कहिलेकाहीँ हामी हर सम्भव पाप नगर्ने प्रयास गर्छौँ, But sometimes the pressure of sin is there. तर कहिलेकाहीँ पापको जुन प्रेसर यति हुन्छ We are just committed. हामी त्यसलाई गरिहाल्छौँ। Praise be to God. परमेश्वरको प्रशंसा Maybe होस्। he was a smoker. He was a smoker. ऊ पहिला चुरोट खान्थ्यो, He was a drinker. ऊ रक्सी पिउँथ्यो, But he left everything तर now. उसले अहिले सबै चिज छोड्यो। But now he met his friends. तर उसले अहिले आफ्ना साथीभाइ He भेट्यो। went to some party now. ऊ अहिले कुनै पार्टीमा गयो। No, I won't drink. I won't smoke. अब म पिउँदिनँ, म खाँदिनँ। Come on now. Come, so one peg. Come now. एउटा मात्र, One peg. One peg. एक प्याक मात्र, One puff. एउटा एक Come now. सुर्को Nothing. मात्र। Come now. Nothing will happen. Come now. Nothing will happen. Come now. Nothing will happen. केही Keep पनि on हुँदैन। bombarding his ears. केही पनि हुँदैन खाऊ भनेर उसको कानमा त्यो आइरहन्छ। The pressure we are not able to tolerate. उसले त्यो दबाब चाहिँ सहन सक्दैन। Praise be to God. परमेश्वरको प्रशंसा We are होस्। just liable to do that. र हामी त्यो गर्छौँ, We just committed it. हामी त्यसलाई त्यत्तिकै गर्छौँ। But look unto Jesus. तर येशूलाई हेर्नुहोस्, That is, our sin we are not able to tolerate.
हाम्रो पाप हामी त्यसलाई Our own sin, our own one man's sin. एकजनाको मानिसको पाप हामी सहन सक्दैनौँ। That's a small, maybe a stealing or a murder or a smoking or drinking. अनि चाँडो रक्सी पिउने, चुरोट खाने अथवा चोर्ने, हत्या The गर्ने, pressure of sin provoking us to commit that sin. त्यो पापको दबावले हामीलाई त्यो पाप गर्न उक्साउँछ। When the entire world sin was upon Jesus, जब पुरै संसारकै पाप येशू माथि थियो, he was just hanging on the cross. उहाँ त्यस क्रुसमा झुन्डिरहनु भएको He थियो। didn't commit sin. उहाँले कुनै पाप गर्नु भएन। What made him to not to commit sin? उहाँलाई के कुराले पाप गर्न लगाएन So I am त? not able to bear म त्यो सहन सक्दिनँ। my own pressure of sin. मेरो आफ्नै पापको दबावले गर्दा। How could he tolerate all the pressure of the whole तर world? उहाँले सारा संसारको पापको दबावलाई कसरी सहन सक्नुभयो? We all know हामी सबैलाई थाहा when छ, Jesus was hanging on the cross, जब येशू क्रुसमा झुन्डिरहँदा what he was doing. उहाँले के गरिरहनु भएको We all थियो? know 7 words uttered in the cross. त्यस क्रुसमा उहाँले 7 शब्दहरू उच्चारण गर्नुभयो। He just speak the word. उहाँले चाहिँ वचन दिनुभयो। That word only made him victorious. त्यही वचनले उहाँलाई विजय बनाउनु भयो। Praise be to God. परमेश्वरको प्रशंसा होस्। Even so, we have to take the word. By the word only we can be overcomers. यसै गरी हामीले पनि त्यो वचन लिनु पर्दछ र वचनद्वारा नै हामी विजेता बन्न सक्छौँ। Revelation chapter 12 and verse 11. प्रकाश 12:11 पद। अनि उनीहरूले त्यसलाई थुमाको रगत र आफ्नै गवाईको वचनद्वारा जिते अनि मृत्युसम्म उनीहरूले आफ्ना प्राणहरूलाई प्रेम गरेनन्। And they overcame him by the blood of the Lamb and by the word of their And the testimony. word of the testimonies. उनीहरूको आफ्नो गवाईको वचनद्वारा। That means our mouth, our heart must be filled with the word of God. त्यसको अर्थ हाम्रो मुख, हाम्रो हृदय परमेश्वरको वचनले भरिएको हुनुपर्दछ। When we are filled with the word of जब God, हामी परमेश्वरको वचनले भरिएका any हुन्छौँ, amount of pressure comes also, जतिसुकै मात्रामा दबाव आए तापनि we can overcome that. हामी त्यसलाई जित्न सक्छौँ। That's why in Psalms 119 verse 9 we read, त्यसकारण भजन सङ्ग्रह 119 को 9 मा हामी how पढ्दछौँ, can a young man cleanse his ways? कसरी एउटा युवाले आफ्नो मार्गलाई शुद्ध बनाउन By सक्छ? keeping the commandments, by keeping the words. तपाईको वचनहरू आज्ञाहरू पालन गरेर। If the word is in me, यदि तपाईको वचन म भित्र छ भने, according to Colossians 3:16, कलोसी 3 को 16 पद let the अनुसार word of God may dwell in you richly in all wisdom. परमेश्वरको वचन पूरा ज्ञानमा शक्ति सहित तिम्रो भित्र बास But our गरोस्। hearts are filled with the crookedness. तर हाम्रो हृदय छलकपटले भरिएको छ। Our hearts are filled with the, what you can say, the subtlety, हाम्रो हृदय छलले भरिएको छ। shortcuts, एकदम छोटो how to bring कुराहरू। down others, how to bring down others, अरूहरूलाई कसरी तल खसाल्ने, how to trap others. अरूहरूलाई कसरी पासमा Then पार्ने। how can the word of God be abide in you? तब त्यसपछि परमेश्वरको वचन तपाईमा कसरी रहन सक्छ? Praise be to God. परमेश्वरको प्रशंसा होस्। Whose heart is filled with the word of God. जसको हृदय परमेश्वरको वचनले भरिएको छ, Though the sin comes with a many amount of pressure, पाप जतिसुकै ठुलो दबाव लिएर आए तापनि, as Jesus overcome upon the cross by the word, जसरी येशूले वचनद्वारा त्यस क्रुसमा सबै कुराहरुमाथि विजय पाउनुभयो, they can also overcome. उनीहरूले पनि जित्न सक्नेछन्। Praise be to God. परमेश्वरको प्रशंसा Brother, होस्। sister, what is your condition this morning? दाजुभाइ दिदीबहिनीहरु, आज बिहान तपाईको अवस्था One कस्तो more छ? beautiful thing here we can see. आज हामी यहाँ कति सुन्दर कुराहरु हेर्न सक्छौं। Of course, now you all come to know what is the dust. अहिले तपाईलाई यो धुलो के भन्ने कुरा थाहा भयो। Christ is the dust. ख्रीष्ट नै धुलो हुनुहुन्छ। He was smitten. उहाँलाई पिटियो, Righteousness has come out of his life. उहाँको जीवनबाट त्यस धार्मिकता निस्केर आयो। Make the whole nations righteous. यसले पुरै जातिलाई धार्मिक बनायो। Whoso look unto him, whoso believeth on him, जो जतिले उहाँलाई हेर्छ, उहाँलाई विश्वास गर्दछ, they'll become righteous. उनीहरू धार्मिक बन्छन्। The cruel sinner also will become righteous. एकदमै टेढो पापी पनि उचित धार्मिक But बन्न one सक्छ। thing, he should be near that cross. तर एउटा मात्र कुरा, ऊ क्रुसको नजिक आउनु पर्दछ। In John 3:16, अय्युब 3 को 16 पदमा that's a very common verse. त्यहाँ एउटा साझा वचन छ, Whosoever believeth on him, जसले उहाँमा विश्वास गर्दछ, they will never die but shall receive the everlasting life. उनीहरू कहिल्यै मर्ने छैनन्, तर उनीहरूले अनन्त जीवन पाउनेछन्। Praise be to God. परमेश्वरको प्रशंसा होस्। Make it as a habit. यसलाई तपाईले आफ्नो बानी I'm not बसाल्नुहोस्। telling making a chain with the cross and hanging on your neck. अनि चेन बनाएर क्रुसमा बनाएर घाँटीमा झुन्ड्याउनुहोस् भनेको होइन। Don't keep any cross at your home. तपाईको घरमा कुनै पनि क्रुस नराख्नुहोस्। That literally thing will never make you righteous. त्यो अक्षरिक कुराहरूले तपाईलाई कहिले पनि धार्मिक बनाउँदैन। Praise be to God. परमेश्वरको प्रशंसा होस्। When you read in Galatians chapter 3 verse 1, जब हामी गलाती 3 को 1 पदमा पढ्छौं, we could see the vision of Calvary, the vision of cross was before the Galatians. त्यहाँ हामी चाहिँ गलातीहरुको सामु राखिएको त्यस क्रुसको दर्शनहरूलाई देख्न सक्छौं। Praise be to God. परमेश्वरको प्रशंसा That's होस्। why they were all spiritual. त्यसैकारण तिनीहरू आत्मिक थिए। Once that vision was lost, एक पटक त्यो दर्शन once घुमेपछि, that vision was removed from the eyes, उनीहरुको आँखाबाट त्यो दर्शन एक पटक they हटाइएपछि become carnal people उनीहरु चाहिँ शारीरिक मानिसहरु बने। who had bewitched you. Who had bewitched you? जो कसले तपाईलाई चाहिँ छल गरेको छ, Depart from the living God. जस त्यो जीवित परमेश्वरबाट तपाईलाई टाढा पुर्याउन, As long as the vision of cross in before you,
तपाईको सामु जीवित परमेश्वरको त्यस क्रुसको We दर्शन can maintain the रहन्छसम्म spirituality in our life. यसले तपाईको जीवनमा आत्मिक कुरामा Once उन्नति when गर्नेछ। the vision has gone, एक पटक दर्शन गुमेपछि where there is no vision, people perish. जहाँ दर्शन छैन त्यहाँ मानिसहरू नाश हुन्छन्। Praise be to God. परमेश्वरको प्रशंसा होस्। Now see the difference. अब यहाँ भिन्नता हेर्नुहोस्। In the Old Testament times, पुरानो करारको समयमा it was the what do you call? It was the punishment to the Egyptians, त्यो चाहिँ मिस्रीहरूको लागि एउटा सजाय थियो and it was salvation unto Israelites. र इजरायलको निम्ति छुटकारा। Praise be to God. परमेश्वरको प्रशंसा होस्। That was happened in the land of Egypt. त्यो चाहिँ मिस्र देशमा भएको थियो। But in the New Testament, तर नयाँ करारमा punishment was upon Jesus. अनि त्यस दण्ड सजाय येशू माथि पर्यो। Salvation unto us. तर हाम्रो निम्ति मुक्ति। Praise be to God. परमेश्वरको Because प्रशंसा होस्। Jesus took all our punishments. किनकि येशूले नै हाम्रो सबै सजायहरू सहनुभयो। Isaiah chapter 53 and verse 5. यसैया 53 को 5 पद। तर ऊ त हाम्रै अपराधहरूका निम्ति घायल भएको थियो, उसलाई हाम्रै अधर्महरूका निम्ति चोटै चोट परेको थियो, हाम्रै शान्तिका निम्ति ताडना उसमाथि पर्यो र उसका कोराका चोटहरूद्वारा हामी निको भयौं। But he was wounded for our transgressions, he was bruised for our iniquities. The chastisement of our peace was upon him, and with his stripes we are healed. The chastisement was upon Jesus. येशू माथि यस चोटहरू पर्यो। Salvation unto us. तर हाम्रो निम्ति चाहिँ Healing मुक्ति, for us. Healing. हाम्रो निम्ति चंगाई। Praise be to God. परमेश्वरको But प्रशंसा it होस्। was not with the Old Testament people. It was not with the Old Testament तर people. नयाँ पुरानो करारका मानिसहरुमा भने यस्तो भएन। We have a privilege तर हामीसँग सौभाग्य छ। because Jesus bore all our punishments. किनकि येशूले हाम्रो सबै सजायहरू बोक्नुभयो। He was a smitten rock. उहाँ चाहिँ एउटा पिटिएको चट्टान He was हुनुहुन्छ। a lamb slain before the foundation of the world. संसारको उत्पत्ति भन्दा पहिल्यै मारिनु भएको थुमा हुनुहुन्छ। Yes, even today as he was smitten, the righteousness is proceeding out of his life. आज पनि जसरी उहाँलाई पिटिँदा उहाँको जीवनबाट त्यो धार्मिकता निस्केर आउँदछ। Just to look unto the cross and receive the त्यस righteousness. क्रुसलाई हेर्नुहोस् न त्यो धार्मिकतालाई ग्रहण गर्नुहोस्। Just look unto him, receive the salvation. उहाँलाई हेरेर त्यस मुक्तिलाई प्राप्त गर्नुहोस्। Just look unto him and receive the healing. उहाँलाई हेरेर चंगाई प्राप्त गर्नुहोस्। Do not allow this devil to eat you up. यस शैतानलाई तपाईलाई खानको निम्ति अनुमति नदिनुहोस्। Praise be to God. परमेश्वरको प्रशंसा होस्। Brother, sister, when God created us, दाजुभाइ दिदीबहिनीहरू जब परमेश्वरले हामीलाई सृष्टि there गर्नुहुँदा was no sickness in him. उहाँमा त्यसमा कुनै रोग There was थिएन, no disease in him. त्यसमा कुनै बिमार थिएन। The day he committed sin, तर जुन दिन उसले पाप गर्यो he just went through all this path. ऊ चाहिँ यी सबै मार्गहरू भएर जानु पर्यो। Deuteronomy chapter 28 verse 15. व्यवस्था 28 को 15 There we read, त्यहाँ हामी the पढ्दछौँ day you disobeyed the commandment of God, जुन दिन हामीले परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्छौँ all this curse will come upon you. यी सबै श्रापहरू तपाईमाथि आइपर्नेछ। Praise be to God. परमेश्वरको प्रशंसा Today होस्। the people of God has fallen sick. परमेश्वरका जनहरू रोग बिरामी Why? भएका What is the छन्। reason? कारण के हो? One after another we are transgressing the commandment of God. एकपछि अर्को गर्दै हामीले परमेश्वरको आज्ञालाई उल्लङ्घन गरिरहेका छौँ। Because the disobedient nature from our forefathers, किनकि हाम्रो पिता पुर्खादेखिको अनाज्ञाकारिताको it was स्वभावले in the गर्दा life of Adam. त्यो चाहिँ आदमबाट नै थियो। Still it is following us. अझै पनि यसले हामीलाई पछ्याइरहेको If छ। it is so, the second man Adam, the second Adam, who is Christ, यदि दोस्रो मानिस आदम चाहिँ ख्रीष्ट हुनुहुन्छ, if you accept him, यदि तपाईँले उहाँलाई ग्रहण गर्नुभयो भने through the disobedience, death entered into this world. अनि जुन क्षण अनाज्ञाकारिताले गर्दा मृत्यु यस संसारमा पसेको थियो, But through that one man's obedience, तर एउटा मानिसको आज्ञाकारिताद्वारा life came. जीवन आयो। We can reign in life. हामी चाहिँ जीवनमा राज्य गर्न The सक्छौँ। great privilege God has given in our life. परमेश्वरले हाम्रो जीवनमा यति ठुलो सौभाग्य दिनुभएको छ। Praise be to God. परमेश्वरको प्रशंसा So होस्। this morning, look unto the cross. आज बिहान त्यस क्रुसलाई हेर्नुहोस्। Before you go from this place, तपाईँ यस ठाउँबाट फर्केर जानुभन्दा अघि receive that vision of cross. त्यस क्रुसको दर्शनलाई प्राप्त Because गर्नुहोस्। Jesus Christ is smitten for us. किनकि येशू हाम्रो निम्ति पिटिनु भएको छ। Don't say Jesus Christ smitten for the world. यसो नभन्नुहोस् कि येशू ख्रीष्ट संसारको निम्ति चाहिँ उहाँ क्रुसमा He has मागेर died गयो। for me, हो, me उहाँ the sinner. मेरो म पापीको निम्ति उहाँ I मर्नुभयो। am that sinner. म नै त्यो पापी हुँ। I am that sinner, O Lord. ए प्रभु म नै त्यो पापी हुँ। When you confess it, जब तपाईले यसलाई स्वीकार it's गर्नुहुन्छ, very difficult to confess these days. यी दिनहरुमा यसरी स्वीकार गर्न एकदम कठिन छ। Praise be to God. परमेश्वरको प्रशंसा होस्। Job 16:17. अय्यूब 16 को 17 Prayer must come from the pure heart. त्यो प्रार्थना चाहिँ शुद्ध हृदयबाट निस्कनु Today we do पर्दछ। not have the pure आज heart. हामीसँग त्यो शुद्ध हृदय छैन। What do you mean with the pure heart? त्यो शुद्ध हृदय भन्नाले के हो? Acknowledging what I have committed, that's all. मैले जे जति गरेको छु त्यसलाई स्वीकार गर्ने। No justification at all. त्यसमा कुनै हामीले आफूलाई धर्मी For नठहराउने। your mistake, don't blame others. तपाईको गल्तीको लागि अरूलाई दोष नदिनुहोस्। That's what happened with Adam and Eve. त्यो चाहिँ आदम र हव्वालाई भएको थियो। None of them was ready to accept. कोही पनि आफैले त्यसलाई स्वीकार गर्न तयार Same थिएनन्। character today we could see found in the life of the people of God. त्यही स्वभाव आज हामी परमेश्वरको जनहरूको जीवनमा पनि देख्न सक्छौं। 16:17 of Job. अय्यूब 16 को 17
मेरा हातहरूमा कुनै अन्याय भएकोले होइन, मेरो प्रार्थना पनि शुद्ध छ। Not for any injustice in mine hands, also my prayer is pure. My prayer is pure. मेरो प्रार्थना शुद्ध छ। Is our prayer is pure? के हाम्रो प्रार्थना शुद्ध छ? We are not ready to acknowledge our sins. हामी आफ्नो पापलाई स्वीकार पनि गर्दैनौँ। At the same time, तर त्यही समयमा because of that sins, त्यही पापको कारणले गर्दा God is punishing us. परमेश्वरले हामीलाई सजाय दिइरहनु Maybe भएको a छ। small sickness, एउटा सानो रोग a होला, small accident. सानो दुर्घटना, Lord, remove this pain, oh Lord. यो पीडा मबाट हटाइदिनुहोस् प्रभु। What you're praying? तपाईले केको लागि प्रार्थना Don't pray गर्नुहुन्छ? to remove the pain. त्यस पीडालाई हटाइदिनुहोस् भनेर प्रार्थना Say, नगर्नुहोस्। speak out the reality. तर यथार्थ तपाईँले भन्नुहोस्, Why this sickness has come? यो रोग किन आयो? Why God has punished you? परमेश्वरले तपाईँलाई किन सजाय दिनुभयो? Say that word to God. त्यो कुरा परमेश्वरलाई भन्नुहोस्। But we do not know to pray like that. तर हामीलाई त्यसरी प्रार्थना गर्न आउँदैन। Covering all those things, ती सबै कुरा ढाकेर coming to the servants of God, परमेश्वरको सेवक कहाँ आएर they are undergoing through many problems. म धेरै समस्यामा परिरहेको छु। But you know very well what is the reason behind it. तर तपाईँलाई थाहा छ त्यसको कारण के हो? But you don't want to say, confess it. तर तपाईँ त्यसलाई भन्न चाहनुहुन्न। That's why this devil is eating you up. त्यसै कारण यो शैतानले तपाईँलाई खाइरहेको छ। Praise be to God. परमेश्वरको प्रशंसा होस्। Once you acknowledge it and see. एकपटक तपाईँले यसलाई स्वीकार गरेर खोज्नु भएपछि 2 Samuel chapter 12, we could see the confession of David. दोस्रो समूएल 12 अध्यायमा हामी दाउदको स्वीकार देख्न सक्छौं। When he confessed, जब उसले स्वीकार गरे, of course the child died. हो उसको त्यो बच्चा मर्यो। At the same time, त्यही समयमा he captured the city of Rabbah. उसले रब्बा शहरलाई कब्जा गर्यो। Praise be to God. परमेश्वरको प्रशंसा If होस्। you would not confess, यदि उसले स्वीकार नगरेको भए that city would be named after Joab. त्यो शहर चाहिँ योआबको नामको पछि लाग्ने थियो। But as he confessed, तर उसले स्वीकार गरेको he went कारणले and captured that city, the word of God says. परमेश्वरको वचनले भन्दछ उसले त्यस शहरलाई कब्जा गर्यो। When you confess as it is, तपाईले जब कुरालाई जस्तो छ त्यस्तै स्वीकार गर्नुहुन्छ भने without manipulating it, त्यसलाई कुनै तोडमोड नगरिकन remember victory is yours. याद गर्नुहोस् विजय तपाईको हो। From today onwards, let your prayer be pure. आजदेखि तपाईको प्रार्थना शुद्ध होस्। Don't manipulate in your prayers. तपाईको प्रार्थनालाई तोडमोड नगर्नुहोस्। Acknowledge your sins. तपाईको पाप स्वीकार गर्नुहोस्। So God will forgive you. परमेश्वरले तपाईलाई क्षमा From the गर्नुहुनेछ। cross, He will forgive you. He will cleanse you with His blood. यस क्रुसबाट उहाँले तपाईलाई क्षमा गर्नुहुनेछ र रगतले तपाईलाई शुद्ध And पार्नुहुनेछ। once again, you can receive all the inheritance which you lost. र एकपटक फेरि तपाईले गुमाएको सबै उत्तराधिकार पाउन सक्नुहुनेछ। Once again, you will get the dominion power. एकपटक फेरि पनि तपाईले प्रभुत्व गर्ने शक्ति पाउनुहुनेछ। Shall we all bow our knees and close our eyes? हामी सबै आफ्नो गुनाटीको आँखा बन्द गरौँ। May God help us. May God forgive us. परमेश्वरले हामीलाई सहायता गरून्, हामीलाई क्षमा गरिदिउन्। Open your mouth and ask the Lord. तपाईको मुख खोलेर प्रभुसँग माग्नुहोस्। Yes, Lord, thou art smitten for us. हो प्रभु तपाईले मसँग बोल्नु भएको छ। When thou art smitten, the righteousness proceed out. तपाईलाई पिटिएको छ र त्यसबाट धार्मिकता Lord, निस्केको छ। I want to be righteous. प्रभु म धर्मी बन्न चाहन्छु। Not through my deeds, मेरो कामहरुद्वारा होइन, not through my words, मेरो वचनहरुद्वारा होइन, not through the law, त्यस व्यवस्थाद्वारा होइन, but I want to become righteous through thy grace. तर तपाईको अनुग्रहद्वारा म धर्मी ठहरिन चाहन्छु। Lord, I come to the present as I am. प्रभु म जस्तो छु त्यस्तै तपाईको उपस्थितिमा आएको छु। I confess as it is. म जस्तो छु त्यस्तै त्यसलाई स्वीकार गरेको छु। Accept me, the wretched man. प्रभु म एउटा दयनीय मानिसलाई स्वीकार गर्नुहोस्। Have mercy upon this man, O Lord. हे प्रभु यस मानिसमाथि तपाईको कृपा रहोस्। Forgive me and cleanse me, O Lord. मलाई क्षमा गर्नुहोस्, मलाई शुद्ध पारिदिनुहोस् प्रभु। Wash me with the blood of Jesus. तपाईको रगतले मलाई धोइदिनुहोस्। Make me clean, O Lord. प्रभु मलाई शुद्ध बनाइदिनुहोस्। Hallelujah. पतितले पूर्ण निष्कलङ्क भयो